नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता मास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। नेकपा माओवादी केन्द्रको तीन महिने विशेष रूपान्तरण अभियान सुरु। 7,243 वडाका घर घरमा पुग्ने, सरकारले इतिहासले सम्झने काम गरेको प्रचण्डको दावी। एमसीसी र बीआरआईबाट मुलुकले लाभ लिनुपर्ने सभामुख घिमिरेको भनाई। राष्ट्रियतालाई पहिलो प्राथमिकता दिन सुझाव। बाह्य ऋणबाट मुक्त हुनुपर्नेमा जोड। आर्थिक गतिविधि चलायमान बनाउन सरकार लागिरहेको अर्थमन्त्री महतको दावी। विदेशी मुद्राको संचित पर्याप्त, लगानीकर्ताको मनोबल उच्च राख्न व्यवसायीको माग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान भेट्न वकिलहरूलाई बन्देज। छोराहरूसँग टेलिफोन कुराकानी गर्न पनि दिएन, अदालतको आदेशको अवज्ञा भएको टिप्पणी। र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुने नेपाली खेलाडीहरूमा व्यवहारिक ज्ञानको कमी, गल्ती कमजोरीका कारण जरिवाना तिर्नुपर्ने बाध्यता। राखेपले सुरु गर्यो प्रशिक्षण। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले शनिबार अभियानको औपचारिक उद्घाटन गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट अभियानको उद्घाटन गर्दै दाहालले सरकारले गरेका काम र अभियानबाट माओवादी पार्टी देशकै सबैभन्दा बलियो शक्ति बन्न सक्ने बताएका छन्। एक रिपोर्ट। पार्टी कमजोर बन्दै गएको महसुस गर्दै नेकपा माओवादी केन्द्रले पुरानै साख फर्काउने गरी जनतासँग माओवादी अभियान सुरु गरेको छ। विक्रम सम्बत 2064 सालमा संविधान सभाको पहिलो निर्वाचनमा देशकै पहिलो पार्टी बनेको माओवादी विक्रम सम्बत 2079 सालको आम चुनावसम्म आइपुग्दा तेस्रो स्थान जोगाउन पनि मुस्किल हुन थालेपछि जनताको मन जित्ने अभियानमा केन्द्रित भएको हो। काठमाडौँ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सम्पन्न केन्द्रीय कमिटिको बैठकले पार्टीमा रूपान्तरण आवश्यक रहेको भन्दै जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई कार्यान्वयनमा लैजाने गरी शनिबार माओवादीले जनतासँग माओवादी अभियानको सुरुवात गरेको हो। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभियानको उद्घाटन गरेका हुन्। त्यस क्रममा दाहालले सरकारले गरेको काम र यो अभियानबाट माओवादी पार्टी देशकै सबैभन्दा बलियो शक्ति बन्न सक्ने बताएका छन्। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति, सुशासन, सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वको सरकारले इतिहासकै राम्रो काम गरेका कारण राजनीतिक दल र नेतृत्वप्रतिको निराशालाई आशामा परिणत गराएको पनि दावी गरेका छन्। जनतामा अब केही हुन्छ भन्ने आशाको रक्त सञ्चार गराएको भन्दै प्रचण्डले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन तस्करी प्रकरणका लगायतका घटनामा भएका निष्पक्ष छानबिन र कारवाहीले जनतामा उत्साह आएको दावी गरेका हुन्। अध्यक्ष प्रचण्डले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक विदा, शहीदहरूको नाम राजपत्रमा प्रकाशन, लडाकुहरूलाई राहत दिने निर्णयले माओवादी आन्दोलनको सम्मान गरिएको समेत बताएका छन्। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ।
जनतासँग माओवादी अभियान 3 महिनासम्म सञ्चालन हुनेछ। अभियानका क्रममा देशभरका सबै 6,743 वडा कमिटी गठन गर्ने, सबै जातीय मोर्चाले आआफ्नो जनसङ्ख्याको कम्तीमा 10% संगठित गर्ने लगायतका योजनाहरू रहेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। सभामुख देवराज घिमिरेले एमसिसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा उनले अमेरिकाको आर्थिक सहयोग परियोजना, एमसिसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। उनले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बताए। उनले एमसिसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गरेका थिए। कनेक्टिभिटीमा ल्याउने, जनताहरूको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चिनले प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुईटै प्रोग्रामहरूबाट नेपाली जनताहरूको हितमा कसरी जान सक्छ? नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ? यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। उनले पञ्चायती व्यवस्थालाई अन्त्य गरी अहिलेको लोकतान्त्रिक संघीय समावेशी संविधान ल्याएको र संविधानले परिकल्पना गरेको समाजवादी आधार निर्माण गर्ने उद्देश्यका साथ काम गरिरहेको बताए। उनले उत्पादनमा वृद्धि गरी देशको अर्थव्यवस्था उच्च बनाउनु पर्ने पनि उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अहिले एउटै मोर्चामा रहेका छन्। एमालेबाट छुट्टिएर नयाँ पार्टी बनाए यता माधव नेपालसँग प्रचण्डको जोडी जमेको छ। तत्कालीन नेकपा, त्यसपछिको आम निर्वाचन र अहिले सरकारमा समेत सहकार्य गरिरहेका माधव र प्रचण्ड एकअर्काको प्रशंसा गरेर थाक्दैनन्। एक रिपोर्ट। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दोस्ती अहिले खुब जमेको छ। प्रचण्ड र नेपाल सार्वजनिक मञ्चमा एकअर्काको प्रशंसा गरेर थाक्दैनन्। उनीहरू अहिले एउटै मोर्चामा पनि छन्। वाम आन्दोलन सुदृढ बनाउँदै समाजवादको अभियानलाई सशक्त बनाउने अभियानमा रहेका प्रचण्ड र नेपाल अहिले देश दौडाहामा छन्। प्रदेश, जिल्ला, पालिका हुँदै ओडा र टोलसम्म समाजवादी मोर्चालाई विस्तार गर्ने गरी विभिन्न प्रदेशमा पुगिरहेका प्रचण्ड र नेपाल एउटै मञ्चबाट एकअर्काको प्रशंसा गरिरहेका छन्। समाजवादी मोर्चाको शुक्रबार पोखरामा भएको सन्देश सभामा प्रचण्डले नेपालको प्रशंसा मात्र गरेनन्, ललिता निवास जग्गा हिनामिना प्रकरणमा नेपाललाई सफाई नै दिए। साना माछा मात्र समातेर ललिता निवास जग्गा हिनामिना प्रकरणमा ठूला माछा जोगाएको भन्दै सरकारको चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्री प्रचण्डले भने माधव नेपाललाई फकाउन निर्दोष साबित करार गरेका हुन्। माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईँहरूले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ, माधवजीको बारेमा पनि धेरै क्वेसनहरू के हो कसो हो के हो कसो हो बनि नै राख्यो र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ। तपाईँहरू विचार गर्नुहोस्, औपचारिक ढङ्गले साबित भयो, अब फेरि प्रश्न उठाउने ठाउँ रहेन। प्रचण्डको यस्तो अभिव्यक्तिको अहिले चौतर्फी आलोचना भइरहे पनि माधव नेपालका लागि उनीसँग कति प्यार छ भन्ने प्रमाणित भएको छ। प्रचण्डले ललिता निवास जग्गा हिनामिना प्रकरणमा माधव नेपाललाई निर्दोष मात्रै साबित गरेनन्, माधव नेपाल निर्दोष साबित हुँदा आफ्नो मनको चिन्ता सकिएको पनि बताए। सिआइबीले अन्तत उहाँको पनि के हो कुरो भनेर बयान त लियो, बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा दिएपछि सधैँको टेन्सन माधवजीलाई मात्र टेन्सन भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि केपी ओली प्रधानमन्त्री हुँदा पनि मलाई टेन्सन थियो, किन हामी त एउटै मोर्चामा थियौँ, कहीँ न कहीँ षड्यन्त्र हुने हो कि भन्ने आशंका थियो। तर अब त्यो स्थिति रहेन, दोषी गइराखेका छन्, निर्दोष साबित भएका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने यो अभियान रोकिँदैन।
प्रचण्ड र माधव नेपालको जोडी अहिले मात्र जमेको भने होइन, तत्कालीन नेकपा हुँदाखेरि नै प्रचण्ड र नेपाल एकअर्काको साथैमा थिए। तत्कालीन प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा प्रचण्ड र नेपालको दोस्ती जम्न सुरु भएको थियो। गत वर्ष मङ्सिर 4 गते भएको आम चुनावपछि प्रधानमन्त्री हुन प्रचण्ड एमाले अध्यक्ष ओलीसँग मिलेपछि भने नेपाल राजनीतिको किनारासम्मै पुगेका थिए। प्रचण्ड पुरानै गठबन्धन फर्किँदा अहिले फेरि नेपाल र प्रचण्डको जोडी जमेको हो। नेपालले हरेक जसो कार्यक्रममा काँध थाप्ने आफू भएको भन्दै प्रधानमन्त्रीका रूपमा प्रचण्डलाई खुट्टा नकुमाउन आग्रह गर्दै आएका छन्। शुक्रबार पोखरामा भएको कार्यक्रममा पनि नेपालले प्रधानमन्त्री प्रचण्डलाई ढाडस दिएका थिए। काम गर्न सकिएन भन्न पाइँदैन, त्यसो हुनाले काम गरेर देखाउनु पर्छ। त्यसमा बाधा व्यवधान केही छन् भने जसले जसले बाधा खडा गर्छ त्यसलाई नाङ्गे झार पार्नु पर्छ। समस्या कसले खडा गरेको छ त्यो जनताको बिचमा उद्घाटन गर्नुपर्छ। त्यसो हुनाले अधिकतम रूपमा हामीले मेहनत गर्ने हो, इमान्दारिताका साथ प्रयत्न गर्ने हो, सहयोग गर्ने को को हुन् त्यसलाई पनि जनताको बिचमा हामीले पठाउने हो। प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल अहिले एउटै बाटोमा छन्। उनीहरूले चढेको डुङ्गा पनि एउटै छ। पार्टी फरक भए पनि प्रचण्ड र नेपालको विचार र सिद्धान्तमा खासै भिन्नता छैन। अहिले नेपालले प्रधानमन्त्री प्रचण्डलाई काँध थापेका छन्, पछि प्रचण्डले पनि नेपाललाई प्रधानमन्त्रीका रूपमा काँध थाप्न सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। दलका नेताहरू आफ्ना कारण जति विवादका हुन्छन् कतिपय भने त्योभन्दा बढी आफ्ना परिवारका सदस्यका कारण विवादमा तानिने गरेका छन्। बुबा पुस्ताले लडेर ल्याएको व्यवस्थामा उनीहरूकै छोरा पुस्ताको रजगज हुँदा कतिपय नेताहरूका छोरा जेल चलान भइसकेका छन् भने केही फरार रहेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा सुन तस्करी प्रकरणमा प्रहरी हिरासतमा छन्। राहुललाई 9 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले म्याद समेत दिएको छ। राहुल मात्रै होइन, एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि फरार छन्। अनुसन्धानमा सघाउन तयार रहेको बताएका उनी शरणार्थी प्रकरण सार्वजनिक भएपछि अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन्। थापा गृह मन्त्रालयको नेतृत्वमा रहँदा छोरा प्रतीकको गतिविधिको चर्को आलोचना हुने गरेको थियो। त्यस्तै एमाले सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी समेत अहिले पूर्व पक्षका लागि थुनामा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका उनी समेत कारागार चलान भइसकेका छन्। यता पूर्व राष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत बेला बेलामा चर्चामा आउने पात्रका रूपमा चिनिन्छन्। यस्तै प्रकरणका विषयमा बेला बेलामा बहस समेत हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले बाबुहरूले रगत बगाएर ल्याएको व्यवस्था छोराहरूकै कारण बदनाम बनेको बताएका थिए। अन्यथा कसैले नलिनु होला, बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध आन्दोलन परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवयुवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो, मैले नवयुवराज भन्नै पर्ने हुन्छ किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। अहिले मात्र होइन, तत्कालीन राजा ज्ञानेन्द्र पनि छोरा पारसकै कारण बेला बेलामा समस्यामा पर्ने गरेका थिए। राजनीतिक दलका शीर्ष नेताहरू भने यो मामलामा केही पछि देखिन्छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा व्यवसाय गरिरहेका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालका छोराको भने निधन भइसकेको छ। तर प्रधानमन्त्री दाहालकी छोरी गङ्गा दाहालको सक्रियताको भने आलोचना हुने गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निसन्तान छन्। राष्ट्रपति रामचन्द्र पौडेलका छोरा सार्वजनिक रूपमा सक्रिय देखिँदैनन्। तर नेकपाका महासचिव नेत्र विक्रम चन्दका छोरा भने चिकित्सक भए पनि बेला बेलामा चर्चामा आउने गर्छन्, तर धेरै विवादमा भने देखिएका छैनन्। त्यसो त दलका नेताहरूले आफ्नो स्वकीय सचिवका रूपमा आफ्नै परिवारका सदस्यलाई राख्ने र शक्तिको दुरुपयोग हुने गरेको र त्यसकै कारण नेताहरू समेत विवादमा तानिने गरेको बताउने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
नेकपा एमालेका महासचिव शंकर पोखरेल नेतृत्वको टोली सद्भावना भ्रमणका लागि शनिबार चीन प्रस्थान गर्दैछ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा महासचिव पोखरेल नेतृत्वको टोली 12 दिने भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गर्न लागेको हो। भ्रमण टोलीमा पार्टी स्थायी समिति सदस्य तथा परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराई, स्थायी समिति सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम लगायत केन्द्रीय तहका नेता छन्। भ्रमण टोलीले गणतन्त्र चीनका तीन मुख्य शहर छोङछिङ, बेजिङ र छिङहाईको भ्रमण गर्नेछन्। यस क्रममा चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरका नेतासँग भेटवार्ता हुनेछ। भेटमा नेपाल र चीनको द्विपक्षीय सम्बन्धका विविध पक्ष र नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टी सिपिसी बीचको पार्टीगत सम्बन्धका विभिन्न आयामबारे छलफल हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नाट्यकर्मी महासंघ नेपालको दोस्रो केन्द्रीय महाधिवेशनमा उनले महानगरपालिकाले बाँकी कार्यकालमा के गर्ने भनेर सबै किसिमका योजना बनाएको र फिल्म क्षेत्रलाई पनि सो योजना अन्तर्गत प्राथमिकतामा राखेको उल्लेख गरिन्। उनले काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्वपूर्ण माध्यम फिल्म सेक्टर भएको भन्दै महानगरले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा महानगरपालिकालाई चिनाउन क्रिएटिभ सिटिज अफ फिल्म भनेर प्रपोजल पठाएको र सुरु प्रपोजलको नतिजा 2024 सुरुमा आउने र युनेस्को पदकबाट काठमाडौँ महानगरपालिका पुरस्कृत हुने बताइन्। उनले काठमाडौँको सुन्दरता, कलाकृति, सम्पदा र संस्कृतिलाई जोगाउन फिल्म नै एउटा माध्यम रहेको उनको भनाइ छ। 24 सुरुसम्ममा त्यसको रिजल्ट आउँछ र हामी एकदमै सकारात्मक पनि छौँ। सायद हामीले त्यो प्रपोजल अनुसार त्यो हामीले पक्कै पनि त्यो अवार्ड पाउनेछौँ। र सिटीलाई चाहिँ हामीले कसरी अगाडि बढाउँदैछौँ भने क्रिएटिभ सिटी, काठमाडौँलाई चाहिँ क्रिएटिभ सिटिज अफ फिल्म भनेर हामीले प्रपोज गरेका छौँ। महानगरपालिकाले यसपटकको हामीले नीति कार्यक्रम र बजेट बनाइरहँदाखेरि पनि केमा ध्यान दियो भने काठमाडौँको ब्युटी, काठमाडौँको कला कृति, काठमाडौँको यहाँ भएको हाम्रो रीतिरिवाजहरू, मूर्त अमूर्त सम्पदाहरू देखाउने माध्यम कुन हो भन्दाखेरि फिल्म हो भनेर हामीले यसरी सोकेस गर्दैछौँ। उपमेयर डङ्गोलले काठमाडौँलाई झल्काउन रङ्गमञ्चको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। विश्व अहिले डिजिटल युगमा प्रवेश गरिसकेको छ, तर पनि पुस्तकालयमा गएर पढ्ने शैली भने अझै पनि उस्तै छ। तर पुस्तकालयको संरचना सुधारमा भने सरकारले चासो दिएको देखिँदैन। वर्षको एक दिन पुस्तकालय दिवस मनाउने सरकारले राष्ट्रिय पुस्तकालयको भवन समेत बनाउन सकेको छैन। एक रिपोर्ट। शुक्रबार विभिन्न कार्यक्रम गरेर पुस्तकालय दिवस मनाइयो। शिक्षा मन्त्रालयले आयोजना गरेको दिवसको कार्यक्रममा स्वयं मन्त्री नै उपस्थित भएर पुस्तकालयको महत्त्वबारे भाषण गरेका थिए। उनले कार्यक्रममा राष्ट्रिय पुस्तकालयको भवन निर्माणको कामलाई तीव्रता दिने समेत बताएका छन्। मन्त्री अशोक राईले अडचन हटाएर राष्ट्रिय पुस्तकालय निर्माणको काम सुरु गर्ने बताएका हुन्। निर्माणको काममा जे अवरोधहरू छन्, बाधाहरू छन् वा हामीलाई दिइएका जिम्मेवारीहरू छन्, प्रक्रिया पुरा गर्नुपर्ने आदि इत्यादि, त्यो छिटोभन्दा छिटो पुरा गरेर बाधा अड्चनहरूलाई हटाएर केन्द्रीय पुस्तकालयको निर्माणलाई निरापद, निष्कण्टक, निर्बाध अगाडि बढाउने संकल्प यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। विक्रम सम्म 2072 सालको भूकम्पपछि राष्ट्रिय पुस्तकालय सहित केशर पुस्तकालयको भवन समेत क्षति पुगेको थियो। अहिले केशर पुस्तकालय साबीको स्थानमा छैन भने राष्ट्रिय पुस्तकालय समेत भवन अभावमा समस्या झेलिरहेको छ। सरकारले समयमै चासो नदिँदा समस्या आएको हो। यता काठमाडौँमै रहेको अन्य पुस्तकालयको व्यवस्थापनमा समेत सरकारी चासो कम देखिन्छ। सामुदायिक रूपमा सञ्चालनमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको समेत भवन नहुँदा समस्या हुने गरेको छ। विक्रम सम्म 2060 स्थापना भएको पुस्तकालय सुविधा सम्पन्न पुस्तकालयहरूको रूपमा परिचित छ, जहाँ दैनिक रूपमा 150 हाराहारीमा पाठकहरू जाने गर्दछन्।
जुन पुस्तकालयमा धार्मिक, सांस्कृतिक, इतिहास, फिक्सन तथा नन फिक्सन गरी पुस्तकालयमा अहिले 50-60 हजार थान पुस्तकहरू रहेका छन्। पुस्तकालयमा पाठकको चाप बढिरहेको भए पनि भवन अभावको समस्या पुस्तकालयले झेलिरहेको छ। राज्य अलिकति पुस्तकालयप्रति उदासीन भएको हो कि भन्ने आवाज हामीले अनुभूति त गरिरहेका छौँ। कारण के हो भने हरेक एउटा हामीले हिजो मात्रै 16 पुस्तकालय दिवस हामीले हरेक वर्ष भाद्र 15 गते पुस्तकालय दिवस मनाउने क्रममा हामीले हिजो मात्रै 16 पुस्तकालय दिवस मनाएको परिप्रेक्ष्यमा पनि आज हामीले कुराकानी गर्दै गर्दाखेरि सरकारले हरेक वर्ष पुस्तकालय दिवस मनाउने क्रममा ठुल्ठुला सपना बाँड्छ, ठुल्ठुला योजनाहरू तर्जुमा गर्दछ। सार्वजनिक पुस्तकालय मात्रै होइन, सामुदायिक रूपमा स्थापना भएका अन्य पुस्तकालयमा समेत पाठकको चाप बढिरहेको छ। देशकै सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयले चाप थिक्न नसकेकै कारण वार्षिक ग्राहकसँग 1,100 लिने निर्णय कार्यान्वयनमै ल्याइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। वरिष्ठ कलाकार हरिवंश आचार्यले पैदल यात्री, साइकल यात्री र व्हील चेयर मैत्री सडक अहिलेको आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आयोजित सडक अधिकार र स्वच्छ वायुको लागि नागरिक भेलामा आचार्यले सहरको नीति निर्माणमा साइकल यात्रा र व्हील चेयर मैत्री सडक प्राथमिकतामा पारिनुपर्ने बताएका हुन्। उनले काठमाडौँमा सडकहरूमा साइकल चलाउने वातावरण नभएको बताए। आचार्यले स्वच्छ वायुका लागि पनि साइकल यात्रा उपयुक्त हुनुपर्ने भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराए। मानव स्वास्थ्यका लागि पनि साइकल यात्रा उपयुक्त हुने उनको भनाइ थियो। साह्रै ठुलो अभाव छ र साइकल चलाउँदाखेरि ज्यान माया मारेर साइकल चलाउनु पर्छ। साइकल लिएर हिँड्नु चाहिँ एकदमै जोखिमपूर्ण यात्रा नै हुन जान्छ, वास्तविकता नढाँटिकन भन्ने हो भनेदेखि, तर यसलाई हामीले सुधार गर्नुपर्दछ। साइकल चढ्नुपर्छ, साइकलले प्रदूषण घटाउँछ, मोटरसाइकलले डिजेलका सवारी साधनले चाहिँ प्रदूषित बढाउँछ, हाम्रो मानव स्वास्थ्यमा त्यसले असर गर्छ भन्ने कुरा यहाँ भनिरहनु पर्दैन, यो सबैलाई थाहा छ। प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल श्रेष्ठले वायु यात्रु मैत्री सडक हुनुपर्ने पनि बताए। सडक सवारी साधनको मात्रै नभएको भन्दै पैदल यात्री, साइकल र व्हील चेयर यात्रीका लागि पनि भएको उनको भनाइ छ। महान नागरिकहरू उहाँहरूको पनि लागि हो, यसैले यसमा प्रस्थानले हुनु जरुरत छ। सडक खालि गाडी कुर्नको लागि मात्र होइन, सडकमा हिँड्ने अरू दुई पाङ्रे मोटरसाइकल पनि भन्छौ, साइकल लगायत बाटोमा हिँड्ने बटुवाहरूको पनि मतलब सडक हो, त्यसमा पनि अपाङ्गहरूको पनि सडक हो। त्यस कारण उहाँहरूको सुरक्षामा ग्यारेन्टी हुने खालको सडक व्यवस्थापनको र सुरक्षाको उपयुक्त व्यवस्थापन हुनुपर्छ। पैदल यात्री, साइकल र व्हील चेयर यात्रीको सुरक्षित यात्रा गर्ने सडक अधिकार र स्वच्छ वायुको लागि नागरिक भेला भएको थियो। अब इकोनोमिक न्यूज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकार आर्थिक गतिविधि चलायमान बनाउन बाधक बनेका समस्या समाधान गर्नतर्फ लागिरहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल आर्थिक पत्रकार समाजको 25 औं साधारण सभामा उनले देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताएका हुन्। उनले अहिले नेपालमा पर्यटकको चाप बढिरहेको र विदेशी मुद्राको संचित पनि पर्याप्त रहेको बताए। राज्य संयन्त्रले जसले फेसिलिटेट गर्ने जुन जुन ठाउँबाट फेसिलिटेट गर्नु पर्यो त्यहाँबाट पनि सहयोगको अपेक्षा तपाईँले गर्नुभएको छ, त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो, त्यो सहजीकरण हुन्छ। अहिले पूर्वका साथीहरूले भने जस्तै अहिले यो टुरिज्मको बढिरहेको छ, हाम्रो चाहिँ विदेशी मुद्राको संचित काफी छ र अरू आर्थिक गतिविधि अगाडि बढाउनको लागि कुन जुन खाले केही लिमिटेसन अथवा चाहिँ समस्याहरू छन् ती समस्यालाई इज गर्नेतर्फ हामी लागिरहेका छौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले लिने सुझावलाई बेवास्ता गर्दा र कार्यान्वयन नगर्दा देशको अर्थतन्त्र अहिलेको अवस्थामा आएको बताए। उनले अर्थतन्त्रबारे नकारात्मक टिप्पणी मात्रै गरेर पनि लगानीकर्ताहरूको मनोबल खस्किएको बताए। अब यो पहिलादेखि नै राख्ने गरेको चाहिँ सुझावहरू निजी क्षेत्रले दिने जुन इन्टायर निजी क्षेत्रको जुन एउटा चाहिँ
सुझावलाई चाहिँ कता कता यो निजी क्षेत्रले आफ्नै फाइदाको लागि मात्र चाहिँ माग्ने गरेको छ भन्ने जुन एउटा चाहिँ इम्प्रेसनबाट त्यो दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अथवा कार्यान्वयन गर्न चाहिँ नखोज्दाखेरि वास्तवमा अहिलेको चाहिँ अवस्था आएको हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। त्यस्तै कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले मुलुकको अर्थतन्त्र अहिले खस्किएकै अवस्थामा रहेको दावी गरे। उनले अर्थतन्त्रलाई सही ट्र्याकमा लैजान नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, बिमा प्राधिकरण लगायतका रेगुलेटरले गरेका निर्णयहरूलाई सरकारले सच्याउनु पर्ने पनि बताए। अध्यक्ष मल्लले आम जनता र लगानीकर्तामा आत्मविश्वासको कमी हुँदै गएको बताएका थिए। बागमती प्रदेशका उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्री रामकृष्ण क्षेत्रकारले विद्यमान उद्योग र व्यवसाय सम्बन्धी ऐनलाई छिट्टै संशोधन गर्ने बताएका छन्। मन्त्री क्षेत्रकारले उद्योग र व्यवसाय मैत्री कानून निर्माणका लागि विद्यमान स्वसम्बन्धी ऐन प्रदेश सरकारले छिट्टै संशोधन गर्ने गरी प्रदेशसभामा पेश गर्नका लागि आवश्यक निर्णय गरिसकेको बताएका हुन्। शनिबार ललितपुरमा आयोजित साना तथा मझोला व्यवसाय महासङ्घ नेपाल ललितपुर जिल्ला कार्य समिति अधिवेशनको उद्घाटनमा उनले संविधानले उद्योग व्यवसाय प्रवर्धन गर्ने अधिकार प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै प्रदेश सरकारले सोही अनुसारको कामलाई प्राथमिकताका साथ अगाडि बढाएको बताए। उनले औद्योगिक ग्राम स्थापना गर्ने प्रदेश सरकारको निर्णय कार्यालयका लागि पनि आवश्यक ऐन निर्माणको लागि विधेयक तयार गरी प्रदेशसभामा पेश गर्न लागि जानकारी समेत दिए। खास गरेर आर्थिक समृद्धिको लागि व्यवसायहरूको काम गरेर उत्पादन बढाउने त्यो अठोटमा हर हमेसा सहकार्य गर्नको लागि तयार छ। व्यवसायहरूले जुन खालको समस्या भोगिएर आइरहेको छ त्यसलाई हल गर्नको लागि हामीले केही योजनाहरू बजेट मार्फत र नीति तथा कार्यक्रम मार्फत यो आर्थिक वर्षको लागि लिएर आएका छौँ। कार्यक्रममा साना तथा मझौला व्यवसाय महासङ्घ नेपालकी सह अध्यक्ष इनु पोखरेलले उद्योग व्यवसाय प्रवर्धनका लागि तीनवटै तहको सरकारलाई आफूहरूले दबाब दिने काम गरिरहेको बताइन्। खास गरी चाहिँ साना तथा मझौला व्यवसाय महासङ्घमा आबद्ध हुनुहुने सम्पूर्ण उद्यमीहरूलाई चाहिँ एउटा संस्थागत रूपमा अथवा कसैको व्यक्तिगत रूपमा केही समस्या परेको छ अथवा लोनकै समस्या भयो, ब्याङ्कसँगको कारोबार भयो र नेपाल सरकारसँगको कुनै पनि समस्याहरूको लागि चाहिँ समस्याहरू समाधान गर्नको लागि चाहिँ हाम्रो टिम भन्दाखेरिलाई सह अध्यक्ष पोखरेलले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि सरकारसँग निरन्तर लडिरहनु परेको उनको भनाइ छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तान तहरिक ए इन्साफ पिटिआईका प्रमुख इमरान खानका वकिलहरूलाई प्रहरीले उनलाई अटक जेलमा भेट्न अनुमति नदिएको बताइएको छ। वकिल सिराज अहमद रन्झा र गोहर अलीलाई प्रहरीले नेता खानलाई भेट्नबाट रोकेको हो। अदालतको आदेशको बावजुद पूर्व प्रधानमन्त्री खानसँग भेट गर्न नदिएको कानुन व्यवसायी गोहर अलीले पत्रकारहरूसँग बताएका छन्। अदालतले नेता खान र उनका छोराहरूबीच टेलिफोनमा कुराकानी गर्न दिएको अनुमतिको पनि जेलका अधिकारीहरूले अवज्ञा गरेका छन्। इस्लामाबाद उच्च अदालतले मंगलबार नेता खानलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो तर गोप्य सरकारी दस्तावेज सार्वजनिक गरेको अभियोगमा उनलाई जेलबाट मुक्त गर्नु अगावै न्यायिक हिरासतमा राख्न विशेष अदालतले आदेश दिएको थियो। पाकिस्तानका सबैभन्दा लोकप्रिय राजनीति नेता खान गत वर्ष सत्ताबाट हटेदेखि धेरै कानूनी झमेलामा फँसेका छन्। उनी विरुद्ध 200 मुद्दा लगाइएका छन्। नेता खानले आफूलाई आगामी चुनाव लड्नबाट रोक्न गरिएको षड्यन्त्र अनुरूप ती मुद्दा लगाइएको दावी गरेका छन्।
भारतीय अन्तरिक्ष एजेन्सी इसरोले भारतको पहिलो सौर्य मिसन आदित्य यल एक प्रक्षेपण गरेको छ। भारतले सूर्यको अध्ययनका लागि पहिलो पटक मिसन सुरु गरेको हो। यो मिसनले दिने जानकारीबाट सूर्यका बारेमा मानव समुदायको बुझाइ अझै राम्रो बनाउन महत्त्वपूर्ण हुने विश्वास लिइएको छ। एक रिपोर्ट। भारतले सूर्यको अध्ययनका लागि एक मिसनको शुरूआत गरेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 सफल अवतरण गरेको एक सातापछि नै भारतले आफ्नो पहिलो सूर्य मिसनको प्रक्षेपण गरेको हो। आदित्य एल-1 नाम दिएको यो अन्तरिक्ष यान शनिबार 2 सेप्टेम्बरमा श्रीहरिकोटबाट स्थानीय समयअनुसार बिहान 11:50 अन्तरिक्षतर्फ प्रस्थान गरेको हो। श्रीहरिकोटमा भारतको प्रमुख उपग्रह प्रक्षेपण केन्द्र छ। यो अन्तरिक्षयानले पृथ्वीबाट 15,00,000 किलोमिटरको दूरी पार गर्नेछ, जुन पृथ्वी र सूर्यको दूरीको 1% हो। भारतीय स्पेस एजेन्सीका अनुसार लेग्रन्ज पोइन्टमा पुग्ने यो अन्तरिक्षयानलाई 4 महिना लाग्नेछ। लेग्रन्ज पोइन्ट त्यो ठाउँ हो जहाँ सूर्य र पृथ्वीको गुरूत्वाकर्षण बल सन्तुलित हुनेछ। यहाँ एक किसिमको न्यूट्रल पोइन्ट विकसित हुन्छ जहाँ अन्तरिक्ष यानको इन्धनको सबैभन्दा कम खपत हुनेछ। यो ठाउँको नाम फ्रान्सेली गणितज्ञ जोसेफ लुइस लेग्रन्जको नामबाट राखिएको हो। उनले 18 शताब्दीमा यो बिन्दुको बारेमा खोज गरेका थिए। आदित्य एल-1 लेग्रन्ज पोइन्टमा पुगेमा यसले सूर्यको सबैभन्दा बाहिरी सतहको कामको अध्ययन गर्नेछ। यो मिसनले दिने जानकारीबाट सूर्यका बारेमा मानव समुदायको बुझाइ अझै राम्रो बनाउन महत्वपूर्ण हुने विश्वास लिएको छ। सूर्यको अध्ययन गर्ने यो पहिलो मिसन भने होइन, यसअघि नासा र युरोपियन स्पेस एजेन्सी ईएसएले पनि यही कामका लागि सूर्य मिसन पठाएका छन्। भारत सरकारले 2019 यो प्रोजेक्टलाई अनुमति दिएको थियो, जसको लागत करिब 4.6 करोड डलर थियो। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता हुने क्रममा नेपाली खेलाडीहरूमा डोपिङ लगायत अन्य व्यावहारिक पक्षमा पूर्ण जानकारी नहुँदा समस्या हुने गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने क्रममा खेलाडीबाट भएका गल्ती र कमी कमजोरीका कारण नेपालले जरिवाना पनि तिर्नु परेका घटनाहरू छन्। तर यसपटक भने नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय प्रतियोगिता अगाडि डोपिङ लगायत अन्य व्यावहारिक क्षमता पक्षमा खेलाडीलाई शिक्षा प्रदान गरिरहेको छ। वाडाले प्रतिबद्धित गरेको औषधि खेलाडीले अज्ञानतापूर्वक प्रयोग गरेमा पनि त्यसलाई डोपिङ मानिन्छ, जसको कारण खेलाडीको करियर नै समाप्त हुन सक्छ। त्यसैले खेलाडीलाई डोपिङ सम्बन्धी पूर्ण ज्ञान आवश्यक हुन्छ। चिनको झाङझाङ शहरमा आगामी 23-29 सेप्टेम्बर एसियाली खेलकुद हुँदैछ। सोही प्रतियोगिता अगाडि राखेपले खेलाडीहरूलाई प्राविधिक प्रशिक्षणसँगै अन्य विभिन्न पक्षमा शिक्षित गराउने काम गरिरहेको छ। उक्त एसियाली खेलकुदमा नेपालका 29 खेलका 234 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। सोही खेलकुदलाई लक्षित गरेर राखेपले उनीहरूको प्रदर्शन आत्मबल मिल्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ। यसअघि डोपिङ शिक्षा प्रदान गरेको राखेपले शनिबार डाइनिङ इक्विटी ओरिएन्टेसन कक्षा सञ्चालन गरेको छ। लगन खेलमा भएको ओरिएन्टेसनमा एसियाली खेलकुदमा सहभागी हुने खेलाडी तथा प्रशिक्षकको सहभागिता रहेको थियो। ओरिएन्टेसन कक्षालाई 4 चरणमा सञ्चालन गरिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्गाले अब क्रिकेट व्यवस्थापनको काम गर्ने बाटो खुलेको छ। क्रिकेट सङ्घ बागमती प्रदेशको नेतृत्वमा आएसँगै खड्गाले अब क्रिकेट सङ्घको नेतृत्व गर्ने बाटो खुलेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खड्गालाई क्रिकेट प्रशासनको क्याप्टेन बनेको बताएका छन् भने अन्य नेताहरूले समेत खड्गालाई शुभकामना दिएका छन्। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का क्रिकेट प्रशासनको नेतृत्व गर्ने चरणमा पुगेका छन्। 4 वर्षअघि क्रिकेट खेलमा सन्यास लिएर क्रिकेट संघको नेतृत्वमा आउने प्रयास सुरु गरेका खड्का शुक्रबार भएको बागमती प्रदेश क्रिकेट संघको निर्वाचनमा अध्यक्षमा निर्वाचित भएका हुन्। यसअघि क्रिकेट खेलको पूर्वाधार लगायतका विषयमा आवाज उठाउँदै आएका र खेल जीवनमा सफल क्याप्टेनको पहिचान बनाएका खड्का निर्वाचित भएपछि क्रिकेटमा आफैले उठाउँदै आएको परिवर्तनका प्रश्न अब आफैमाथि आउने बताउँदछन्। पारसले 4 जिल्लाको एउटा टिमले 3-5 महिनादेखि तयारी गरेको र सोही टिम ओर्कका कारण जे सम्भावना भएको बताएका छन्।
होइन गाह्रो त धेरै नै गाह्रो थियो, अहिले अब जित्दाखेरि अब सजिलो लाग्छ। आज आएर 23 भोट बनाउन पनि धेरै धेरै भनौँ न मिटिङ्सहरू गरेर धेरैजनालाई कन्भिन्स गर्नुपर्ने थियो, धेरैजनालाई अब त्यो क्रिकेटको बारे अब भनौँ न विचारहरू राख्नुपर्ने थियो। तर यसरी अब अगाडि बढ्दाखेरि चाहिँ अब क्रिकेटको बारे, क्रिकेटमा के गर्न सकिन्छ भन्ने खालको जुन एउटा स्ट्रक्चरल चेन्ज, जुन एउटा सिस्टमेटिक चेन्ज, म एज अ खेलाडीको रूपमा, एज अ फर्मर क्याप्टेन पनि बारम्बार सधैँ पनि भनौँ न अब मैले क्वेसन गरेको एउटै कुरा थियो कि नेपालको क्रिकेट सिस्टम भएन भनेर, अब त्यो क्वेसन म माथि पनि आजको दिनबाट आउनेछ। आगामी दिन बागमती प्रदेश क्रिकेटका लागि धेरै काम गर्ने लक्ष्य रहेको पनि पारसले बताएका छन्। बागमतीको चुनाव सकिएसँगै असोज 5 र 6 गते काठमाडौँमा तय भएको केन्द्रीय महाधिवेशनका लागि सबै प्रदेशको निर्वाचन सम्पन्न भएको छ। केन्द्रीय निर्वाचनमा पारसले सचिव पदमा दावेदारी दिने चर्चा चलिरहेको बारेमा भने खड्काले प्रदेशका नयाँ निर्वाचित टोलीसँग छलफल गरेर अगाडि बढ्ने बताएका छन्। अब अनाउन्समेन्ट गर्नुभन्दा अगाडिसम्म चाहिँ अलिकति गाह्रै थियो होइन, अब किन भन्दाखेरि अब त्यति बेला अब स्योर थिएनौँ हामी कि को कहाँ के कसरी अगाडि बढ्ने भनेर। तर अगेन मैले भने त्यो 4 जिल्लाको समर्थनले मलाई एउटा कन्फिडेन्स आयो अगाडि बढ्नको लागि। अब नेक्स्ट स्टेप भनेको हामी एकचोटि फेरि प्रदेशको एउटा कमिटी बस्छौँ र त्यस बसिसकेपछि अब हामी 6 प्रदेशको प्रतिनिधिहरू जो हुनुहुन्छ आगामी दिनमा नेपाल क्रिकेट सङ्घको जुन निर्वाचन हुन गइरहेको छ अधिवेशन असोज 5 र 6 अब मैले प्रतिनिधि गर्ने भनेको मेरो प्रदेशको हो, त्यो प्रदेशको प्रतिनिधि गरेर अब आगामी दिनमा अब सबै प्रदेशको जति पनि क्रिकेट स्टेक होल्डर्स हुनुहुन्छ उहाँसँग बसेर अब समन्वय गरेर अनि कुराहरू अगाडि बढाउनेछौँ। खड्का अध्यक्षमा निर्वाचित भएपछि दलका शीर्ष नेताहरूले बधाई दिइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खड्कालाई क्रिकेट प्रशासनको क्याप्टन भएको भन्दै बधाई दिएका छन्। खेल जीवनमा रहँदा खेलाडीहरूको सुविधाको माग गर्दै आन्दोलन समेत उनले गरेका थिए। नेपाललाई एक दिवसीय मान्यता दिलाउने कप्तानका रूपमा रहेका खड्का नेपाली क्रिकेट खेलमा अब्बल दर्जाका खेलाडीका रूपमा परिचित रहेका छन्। क्रिकेट खेलको क्याप्टेन बनेर देशलाई संसारभर चिनाउन सफल खड्का क्रिकेट सङ्घकै नेतृत्वमा आउँदा त्यसले सकारात्मक प्रभाव पर्ने विश्वास समेत गरिएको छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। नेकपा माओवादी केन्द्रको 3 महिने विशेष रूपान्तरण अभियान सुरु। 7,243 वटाका घर घरमा पुग्ने सरकारले इतिहासले सम्झिने काम गरेको प्रचण्डको दावी। एमसिसी र बिआरआईबाट मुलुकले लाभ लिनुपर्ने सभामुख घिमिरेको भनाई। राष्ट्रियतालाई पहिलो प्राथमिकता दिन सुझाव। बाह्य ऋणबाट मुक्त हुनुपर्नेमा जोड। आर्थिक गतिविधि चलायमान बनाउन सरकार लागिरहेको अर्थमन्त्री महतको दावी। विशेष मुद्राको सञ्चित पर्याप्त। लगानीकर्ताको मनोबल उच्च राख्न व्यवसायीको माग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान भेट्न वकिलहरूलाई बन्देज। छोराहरूसँग टेलिफोन कुराकानी समेत गर्न दिएनन्। अदालतको आदेशको अवज्ञा भएको टिप्पणी। र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुने नेपाली खेलाडीहरूमा व्यावहारिक ज्ञानको कमी। गल्ती कमजोरीका कारण जरिवाना तिर्नुपर्ने बाध्यता। राखेपले सुरु गर्यो प्रशिक्षण। ग्लोबल न्यूज हरिलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।